नेपालमा पनि हजुरले हेर्नुभयो भने विभिन्न सेक्टर्सहरूमा अनयुटिलाइज क्यापिटल टन्नै छ। रिस्क भए पनि त्यसलाई मिटिगेट गर्दै जाने हो नि त होइन। त्यही नै अन्टरप्रिनरसिपको मेन स्पिरिट त्यही भयो नि होइन। एउटा कम्पनीमा मात्रै होइन कि सेक्टरमै इन्भेस्ट गरौँ भन्ने हो। यो आफै पनि कसैले रिस्क लिएर इन्भेस्ट गरेको छ र त्यो प्रोसेसबाट गएको छ केही वर्ष भने त्यो मान्छेलाई पनि थाहा हुन्छ कि होइन यो बिजनेस चाहिँ उसले बिजनेस एक्युमेन गेन गरिसकेका हुन्छ नि होइन। सो त्यस्तो मान्छे पनि अन्टरप्रिनर आफै पनि भोलि चाहिँ आफै प्राइभेट इक्विटी चाहिँ भेन्चर क्यापिटलिस्ट बनेर आउँछु भन्ने चाहिँ त्यो पोटेन्सियल छ। सो आई थिङ्क त्यो ट्रस्ट चाहिँ मैले बिग च्यालेन्ज देख्छु। मैले फन्ड्सको चाहिँ त्यति च्यालेन्ज देखाएको छैन। जाग्नु पऱ्यो होइन जागिसक्नु भएको छ नि हिँड्नु पऱ्यो, हिँडिसक्नु भएको छ दौडिनु पऱ्यो नि अब त रेगुलेटर्सहरू। नमस्ते, व्यू फाइनेन्सद्वारा प्रायोजित फाइनेन्स फ्याक्ट्रीमा यहाँलाई स्वागत छ। यस पोडकास्टमा हामीले विगत 5 एपिसोडदेखि प्राइभेट इक्विटी सिरिजलाई डिमिस्टिफाई गरिरहेका छौँ र आज हाम्रो लास्ट एपिसोड रहेको छ र आशा छ हजुरहरूले एपिसोड 1 देखि 5 सम्म हेरेर एपिसोड 6 मा आउनु भएको छ र यदि डाइरेक्ट एपिसोड 6 मा आउनु भयो भने चाहिँ प्लिज एपिसोड 1 देखि हेरेर आइदिनु होला, बिकज हामीले त्यसै गरी यो सिरिजलाई अर्गनाइज गरेका छौँ। र आज लास्ट एपिसोडको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्ट एपिसोडमा जनरल कुरा गऱ्यौँ, सेकेन्डमा पी फर्मको बारे कुरा गऱ्यौँ र बिचको एपिसोड 3 देखि एपिसोड 5 सम्म चाहिँ एक्सपिरियन्स सेयरिङको कुरा गरेका छौँ। सो आजको एपिसोड चाहिँ मोर फरवर्ड लुकिङ छ। अब नेपालमा प्राइभेट इक्विटी फर्म इन्डस्ट्री कता जाला के छ भनेर चाहिँ हामीले यो कन्क्लुडिङ एपिसोड टाइप गरेका छौँ। सो विदाउट फर्दर अड्यु लेट मी स्टार्ट दिस एपिसोड। मसँग एउटा नयाँ प्राइभेट इक्विटी फर्मको रिप्रेजेन्टेसन गर्दै मनोज पौडेलजी हुनुहुन्छ। नमस्ते मनोजजी। नमस्ते। थ्याङ्क यू सो मच फर आइदिनु भएकोमा। थ्याङ्क यू फर इन्भाइटिङ, इट्स अ प्लेजर। थ्याङ्क यू सो मच। सो हजुरको बारे हल्का इन्ट्रोडक्सन दिन पर्दा चाहिँ होइन, हजुरले ब्याचलर्स र मास्टर्स चाहिँ युकेबाट गर्नुभयो इकोनोमिक्समा, त्यसपछि हजुर नेपाल आउनुभयो 2018 मा। हजुरले इन्भेस्टमेन्ट बोर्ड अफ नेपालमा इकोनोमिक्सको रूपमा काम गर्नुभयो। त्यसपछि 2019 मा हजुरले प्राइम कमर्सियल ब्याङ्कको डिरेक्टर भएर लाइक त्यहाँ भनौँ डिरेक्टरसिप लिनुभयो होइन। त्यसपछि 2020 मा इन्भेस्ट एन्ड इन्फ्रा नाम गरेको इन्भेस्टमेन्ट कन्सल्टिङ फर्म खोल्नुभयो। एन्ड 2021 मा अहिले आद्यान्त नाम गरेको प्राइभेट इक्विटी फर्मको हजुर म्यानेजिङ पार्टनर हुनुहुन्छ होइन। सो यदि मैले इन्ट्रोडक्सनमा केही छुट्याएको छु एड गर्दै आफ्नो बारे केही भनिदिनु र यो आद्यान्त फर्मको बारे पनि केही भनिदिनु न। थ्याङ्क यू सो मच आकृति। आई थिङ्क तपाईँले लगभग धेरै कभर गरिसक्नु भयो जस्तो लाग्यो। सो मनोज, फाउन्डर अफ आद्यान्त। सो we are on a mission to create one of the most impactful fund mobilization and entrepreneurship support platform in Nepal र आद्यन्त चाहिँ एउटा फन्ड मोबिलाइजेसन प्लेटफर्मको रूपमा हामीले सोचेका छौँ, रेजिस्टर्ड एज अ फन्ड म्यानेजमेन्ट कम्पनी इन नेपाल। हाम्रो गोल भनेको चाहिँ हाम्रो देशको गोल जुन मिडल इन्कम स्टेटसमा पुग्ने हो। सो त्यो गर्ने क्रममा चाहिँ नेपालमा त्यसलाई कसले ड्राइभ गर्छ भन्दाखेरि नेपालको अन्टरप्रिनर्सहरूले, एन्टरप्राइजेसले नै हो। सो उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गरिदिने र उहाँहरूलाई कस्तो सपोर्ट चाहिन्छ त्यो खालको सपोर्ट चाहिँ दिने कम्पनी हो। अब नाम इन्ट्रेस्टिङ, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ आद्यन्त भन्ने नामबाट म जान चाहेँ। सो आद्यन्त भनेको चाहिँ होल भन्छ त्यसले होइन। सो संस्कृतबाट त्यसको मिनिङ डिराइभ गर्दाखेरि चाहिँ सुरुदेखि अन्तसम्म, आदिदेखि अन्त्यसम्म भनेर। सो अलिकति हाम्रो यो रेगुलेसनमा क्लोज एन्डेड फन्ड सुरु भएपछि अन्त पनि हुनुपर्ने भन्ने खालको पनि हो। तर अर्को के पनि हो भने यसले हामीले के खालको काम गर्छौँ भन्ने कुरा पनि देखाउँछ, जुन चाहिँ हामीले सुरुदेखि चाहिँ लास्टसम्म यो सिडदेखि चाहिँ अलिकति मच्योर कम्पनीजहरूसम्म पनि हामीले त्यो होल स्पेक्ट्रममा काम गर्छौँ भनेर यसले चाहिँ सिग्निफाई गर्छ। र अर्को कुरा चाहिँ पछि, पहिला त थाहा भएन तर पछि चाहिँ आद्यन्त प्रभु भन्ने हुँदो रहेछ होइन। यो आई थिङ्क चेन्नईमा हुनुहुँदो रहेछ, त्यो मन्दिर नै छ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि राइट आदि चाहिँ लर्ड गणेश जसले चाहिँ विजडम र इन्टेलेक्ट सिग्निफाई गर्नुहुन्छ, अनि अर्को चाहिँ लर्ड हनुमान जसले चाहिँ स्ट्रेन्थ, एनर्जी होइन। सो एन्ड आई थिङ्क हामी चाहिँ अहिले कस्तो छ भने नेपाल चाहिँ वी आर एट द कस्प अफ ग्रेट चेन्जेस होइन। अनि त्यसलाई सार्थक बनाउन हामीलाई के चाहिन्छ भने एउटा त हाम्रो विजडम इन्टेलेक्ट पनि चाहियो। नेपालीहरू जुन नेपालभित्र र ग्लोबल्ली छरेर बसिरहनु भएको छ उहाँहरूको विजडम इन्टेलेक्ट पनि चाहियो। र अर्को के हो भने त्यो इन्टेलेक्ट चाहिँ यत्तिकै बसेर त त्यो त केही भएन होइन। त्यसलाई केले मोमेन्टम दिन्छ भन्दाखेरि एनर्जी होइन। सो आई थिङ्क त्यो एउटा स्पिरिटले हामी चाहिँ नेपालमा केही गर्छौँ भनेर यो वर्ष रेजिस्टर भएका छौँ। सो आई थिङ्क द्याट्स द कर्पोरेसन स्टोरी। सो हजुरको फन्ड साइज होइन, अनि यो जुन जेनरल पार्टनर जिपी भन्छ, एलपी भन्छ, सो त्यो बारे पनि केही भनिदिनु न।
स्योर सो अब अलिकति फरक अहिले नेपालमा चलिरहेको भन्दा अलिक फरक खालको हाम्रो जिपिजहरू अथवा हाम्रो इन्भेस्टर्स भनौँ न जुन जिपी कम्पनी फर्म भएको छ आद्यान्त फन्ड म्यानेजमेन्ट लिमिटेड भनेर सो यसमा चाहिँ मिक्स एउटा चाहिँ यसमा स्ट्रङ इन्स्टिट्युसनल पार्टनर्सहरू ब्याकर्सहरू हुनुहुन्छ होइन जसमा गभर्मेन्ट ब्याङ्क्सहरू पनि हुनुहुन्छ इन्ट्रेस्टिङली र प्राइभेट ब्याङ्क्स पनि हुनुहुन्छ त्यसबाहेक यसमा हाई नेटवर्थ इन्डिभिजुअल्सहरू हुनुहुन्छ र प्रोफेसनल्स तपाईँ हामी जस्तै प्रोफेसनल्सहरू अब कोही सिएज होला कोही अब इकोनोमिस्ट होला होइन कोही अब ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको सो सबैजनाले ब्याकिङ गरेर इन्भेस्ट गरेर चाहिँ एउटा जिपी फर्म भएको छ अनि इसेन्सियली अब गभर्मेन्ट ब्याङ्क्सकै इन्भेस्टमेन्ट भइसकेपछि चाहिँ यो त पब्लिक प्राइभेट पार्टनरसिप खालको मोडलको फन्ड म्यानेजमेन्ट कम्पनी भयो होइन इन्ट्रेस्टिङ छ तर यो चाहिँ किन भन्दाखेरि सो द्याट यो लङ टर्मसम्मै जाओस् जुन खालको हामीले एम्बिसन एस्पिरेसन राखेका छौँ लङ टर्मको लागि आफ्नो कम्पनी नेपालीको लागि सो त्यो चाहिँ फुलफिल गर्नलाई यस्तो खालको एउटा भेहिकल क्रिएट गर्नुपर्छ भनेर लागेका छौँ अब यसमा एक्टिभली लाग्ने चाहिँ यो जिपी लेभलबाटै एक्टिभली लाग्ने हामी दुईजना एक्टिभ म्यानेजिङ पार्टनर छौँ अनि अरू टिमहरू हुनुहुन्छ अनि एलपिज चाहिँ हजुरको सो अब यस्तो छ एलपिजको ठ्याक्कै कुरा गर्दाखेरि इट माइट बी टु अर्ली अब अर्ली नै त नभनौँ किनभने यसमा लागि पनि रहेछौँ होइन तर कस्तो छ भने अब अहिले हजुरलाई पनि थाहा छ सेक्युरिटिज बोर्ड अफ नेपाल धितोपत्र बोर्डले लाइसेन्स दिने क्रममा छ टु माई नलेज अहिलेसम्म कसैले लाइसेन्स पाइसक्नु भएको छैन एलओआई पाउने सर्टेन इन्स्टिट्युसन्सहरू हुनुहुन्छ सो अब एलपिजहरू हामीले टार्गेट गरिरहेको हाम्रो अब उद्देश्य के हो भने चाहिँ बाहिरको फन्ड मात्रै होइन कि यहीँ नेपालमा पनि हजुरले हेर्नुभयो भने विभिन्न सेक्टर्सहरूमा अनयुटिलाइज क्यापिटल टन्नै छ होइन अब ब्याङ्क्समा होला इन्सुरेन्स कम्पनीजमा अथवा इभन गभर्मेन्टकै फन्ड्सहरू छन् डिफ्रेन्ट पेन्सन फन्ड्सहरू छन् होइन इभन यसमा चाहिँ लगानी गर्छौँ हामीलाई लगानीको ठाउँ देखाइदियो भन्ने मान्छेहरू पनि हाई नेटवर्थ इन्डिभिजुअल्स पनि धेरै हुनुहुन्छ होइन सो हामीले अहिले चाहिँ प्रिडोमिनेन्टली त्यहीमै फोकस गरेर नेपालबाटै फन्ड सोर्स गर्ने भनेर सोचिरह अनि अर्को एउटा के छ भने ब्याङ्क्सहरूले पनि हाम्रो जो जिपिजहरू हुन्छ उहाँहरूले पनि ल हामी पनि यसलाई एउटा पुस दिनलाई हामी पनि यसमा चाहिँ फन्ड हाल्न तयार छौँ यसको लिगालिटी होइन सबै त्यो अझै क्लियर हुन बाँकी छ तर हामी पनि हाल्छौँ भन्नुभएको छ सो एसेन्सियली हाम्रो एलपी भनेको चाहिँ त्यही बेस नै हुन्छ र वन्स हामीले नेपालको फन्डलाई चाहिँ त्यो फन्ड क्लोज हुन्छ त्यसपछि हामी अब अहिले पनि कन्भर्सेसनमा छौँ बाहिर नेपालमा पहिलेदेखि यहाँ काम गरिरहनु भएको होइन यहाँ इम्प्याक्ट इन्भेस्टमेन्टको एरियामा काम गरिरहनु भएको र काम गर्न इच्छुक चाहिँ विदेशी फाइनेन्स इन्स्टिट्युसन्सहरू उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र अरू इन्ट्रेस्टिङ खालका कम्पनीजहरू नेपाली विदेशी दुवैजना र अर्को इन्ट्रेस्टिङली चाहिँ इभन नेपाली डायस्पोरा जो एनआरएन नेपालीहरू हुनुहुन्छ नि उहाँले चाहिँ यो के हो त यो कस्तो भन्छ हामीले यसमा लगानी गर्न सक्छौँ कि सक्दैनौँ भनेर पनि अप्रोच गरिरहनु भएको छ तर इनिसियल्ली चाहिँ हामीले नेपालभित्रबाटै एउटा फर्स्ट हाम्रो फन्ड चाहिँ त्यही एलपी बनाएर क्लोज गर्ने सोचिरह सो भनेपछि हजुरको फर्स्ट फन्ड चाहिँ अनसोरै नेपालमै बेस्ड चाहिँ हामी नेपालमै हुन्छ उस्तो लिगालिटीको हिसाबले पनि नेपालमै बेस्ड भएर काम गर्ने हो आइडिया त्यही नै हो ओके अनि जस्तै अब यो जस्तै फर्स्ट एपिसोडमा सुमन सरले भन्नुभएको थियो एउटा बामे सरिरहेको इन्डस्ट्री होइन तर त्यो भन्दामा फेरि यो नयाँ इन्डस्ट्री होइन नेपालमा यो थियो 2012मै वान टु वाचले नै फर्स्ट इन्भेस्टमेन्ट गरेको थियो होइन दो नट अ फन्ड मोडालिटी सो 2012देखि 2021मा आइसक्दा हजुरले के प्रोस्पेक्ट देखेर लाइक नट जस्ट हजुरलाई किन अझ पाँचवटा आउने कुरा छ मार्केटमा सुने अनुसार सो प्रोस्पेक्ट के देख्नुहुन्छ वेयर इज दिस इन्डस्ट्री गोइङ र वाइ इज इट सो एक्साइटिङ कि पाँचवटा नयाँ फर्म्स आर कमिङ इन्टु इट हजुरको विचारमा हजुर आई थिङ्क एक्साइटिङ इज द राइट वर्ड होइन सो हुनलाई इन्भेस्टमेन्ट एक्टिभिटिज चाहिँ पहिल्यैदेखि मैले त्यो एपिसोड पनि हेर्ने मौका पाएको थिएँ अनि त्यसमा सुमन सरले राइटली भन्नुभएको छ पहिल्यैदेखि यो इन्भेस्टमेन्ट एक्टिभिटिज चाहिँ भइ नै रहेछ नि सुरुदेखि नै होइन फर्मली इन्फर्मली प्राइभेट इक्विटी मार्फत नभए पनि केही न केही इन्भेस्टमेन्ट एक्टिभिटिज भएर नै यहाँसम्म आयो नि अहिले पनि त राम्रो डिल्सहरूमा इन्भेस्ट गर्ने होइन अब चाहे त्यो कर्पोरेट हाउसेस होस् इन्डिभिजुअल होस् सबैले गरिरहनु भएको छ होइन तर यसलाई अब अलिकति स्ट्रक्चर तरिकाले इन्भेस्टमेन्ट मात्र होइन कि इन्भेस्टमेन्ट पुल गरेर एउटा ट्रस्टको त्यो वातावरण बनाएर अनि त्यो इन्भेस्टमेन्ट म्यानेज पनि गर्ने र राइट रिटर्न्स पनि दिने कन्सेप्ट भयो होइन सो अब त्यो हिसाबले चाहिँ मैले यसलाई एक्साइटिङ देख्छु अहिलेसम्म धेरै एक्टिभिटिजहरू धेरै हजुरले त्यो वर्ड युज गर्नुभएको छ बामे सर्दैछ भनेर सो आई थिङ्क अनलक चाहिँ भयो
होइन, अनलक भयो, अब यसलाई चाहिँ अनलिस्ट गर्नुपर्ने बेला भएको छ होइन। सो एन्ड आई थिङ्क 5वटा अहिले भन्नुभयो होइन, अरू पनि आउँदैछन्, मेरो नलेजमा चाहिँ धेरै छन् होइन। अहिले यसो कुराकानी गर्दाखेरि धेरैजना इन्ट्रेस्टेड भएर आइरहनु भएको छ। सो यो चाहिँ एउटा अनलिस्ट हुने बेला हो होइन। सो यो चाहिँ हाम्रो लागि अन्टरप्रेन्योर्सहरूको लागि चाहिँ एउटा अब गोल्डन एजतिर जाँदैछ कि जस्तो लाग्छ है मलाई। अब टु अप्टिमिस्टिक पनि हुनसक्छ होइन, तर मैले अब ठ्याक्कै के देखेर आउनुभयो भन्दाखेरि चाहिँ त्यो क्वेसन आन्सर गर्दाखेरि अपर्च्युनिटी नै हो। अपर्च्युनिटी कहाँ देखेँ भन्दाखेरि अब हामीले यहाँ प्राइभेट सेक्टरमा मात्रै, ब्याङ्कमा मात्रै होइन कि यो वर्क एक्सपिरियन्सको क्रममा चाहिँ फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट होइन, इभन त्यहाँ चाहिँ यो सङ्गठन विस्तार गरेर बस्नुभएको पोलिटिकल पार्टिजहरू होइन, सबैसँग चाहिँ यो कुराकानी गर्ने, इभन लोकल गभर्मेन्ट्स, प्रोभिन्सियल गभर्मेन्ट्सहरूसँग चाहिँ काम नै गर्ने मौकाहरू मिल्यो होइन। कति केसमा चाहिँ यो अन्टरप्रेन्योरसिपको प्रोग्रामहरू डिजाइन गर्न सल्लाह दिने। अनि त्यहाँ मैले के पाएँ भने, चाहे त्यो प्रदेश 2मा जनकपुर धाममा गएर कुरा गर्दा होस्, अथवा कर्णालीमा होइन, कर्णाली प्रदेश सरकारसँग त्यहाँको योजना आयोगसँग कुरा गर्दा होस्, अथवा बुटवल को त्यहाँको सब मेट्रोपोलिटन सिटीसँग कुरा गर्दा होस्, एउटा कमन के छ भने नेपालमा यो अन्टरप्रेन्योरसिपलाई कसरी प्रमोट गरौँ होइन। अनि राइट एक्टिभिटिज पनि भएको छ होइन, जस्तै इनोभेटिभ एक्टिभिटिजहरू पनि भइरहेछन्। अब हामीलाई थाहा नहुनसक्छ होइन, तर सानो स्केलमा कहीँ चाहिँ अब यो के भन्छ नगरपालिकाहरूले चाहिँ त्यहीँकै लोकल पार्टनर्सहरू प्लस डिएफआइजहरूसँग मिलेर डाइरेक्टली पनि काम गर्नुभएको इन्स्टेन्सेसहरू देखेँ कि। सो हामी चाहिँ यो यतातिर सबैजना लागेको बेलामा, तर के चाहिँ एउटा च्यालेन्ज देखाएको छ भने यो टेक्निकल नलेजको त्यो नभएको कारण होइन, यो फन्ड्सहरू मोबिलाइज हुनुपर्ने फन्ड्सहरू मोबिलाइज अझै भएको छैन होइन। अन्टरप्रेन्योर्स हुनुहुन्छ, सपोर्ट गर्ने इच्छा भएको मान्छेहरू पनि हुनुहुन्छ, तर चाहिँ त्यो एउटा फर्मल तरिकाले यो अगाडि बढाएको छैन भनेपछि त्यो फर्मल पुसमा जुन गभर्मेन्टले पनि इनिसिएट गरेर राम्रो एउटा कदम लियो नि त होइन। सो त्यसमा चाहिँ त्यो होस्टेलमा हैसे गर्न सकिन्छ होइन, यसलाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामी यसमा आएको। ओके, सो अर्को क्वेसन चाहिँ होइन, जस्तै यो रेगुलेसन्स र रेगुलेटेड इन्डस्ट्री, अनरेगुलेटेड इन्डस्ट्री, हामीले सुमन सरको पनि हल्का कुरा गरेको थियौँ, हामीले विद्या दाइको पनि हल्का कभर गरेका छौँ। सो हजुर चाहिँ जुन रेगुलेसन आएपछिको फर्म भयो नि त होइन, सो हजुरको विचारमा चाहिँ जुन यो रेगुलेसन्सहरू आएको छ, सेबनको रेगुलेसन्स आयो जुन 2018तिर आएको, सो यो रेगुलेसन्सहरू कतिको फेसिलिटेटिङवाला छ कि अब्स्ट्रक्टिभवाला छ कि के त्यसमा मोडिफिकेसन चाहिएको छ? हजुरलाई कतिको सजिलो भएको छ यो रेगुलेसन्सको अन्डर काम गर्न अहिलेसम्म चाहिँ, अनि लाइसेन्सिङहरू कतिको इजी छ अहिले? राइट, आई थिङ्क एकदम इम्पोर्टेन्ट क्वेसनमा आयो होइन। सो रेगुलेसन भएर के सजिलो भयो भने यसमा चाहिँ ल हामीलाई यदि इच्छा लाग्यो भने यो इन्डस्ट्रीमा जानलाई यसरी गर्ने रहेछ है भनेर यो इन्डस्ट्री रेकगनाइज भयो नि। सो आई थिङ्क त्यो चाहिँ इज भयो होइन। सो अनि प्लस अर्को कुरा चाहिँ गभर्मेन्टको पर्सपेक्टिभबाट पनि यदि अनलाइसेन्स तरिकाले काम भइरहेछ भने एउटा ट्याक्स ब्र्याकेटमा होला अथवा गभर्मेन्टको पर्भ्यूमा आएर काम गर्दाखेरि चाहिँ एउटा ट्रस्ट पनि भयो, त्यो एउटा मोनिटर जस्तो अथवा फेसिलिटेट गर्न पनि कुनै सजिलो भयो होइन। तर आई थिङ्क यो अघिल्लो डिस्कसनमा पनि कुरा भएको जस्तो लाग्छ, तर प्राइभेट इक्विटी इन्डस्ट्री भनेको चाहिँ अब यो ठ्याक्कै यसरी हुनुपर्छ। अब जसरी राष्ट्र ब्याङ्कले ब्याङ्क्सहरूलाई नियमन गर्छ होइन, यसरी हुनुपर्छ, यो डिरेक्टिभ्स हुनु पऱ्यो, यो हुनु पऱ्यो भनेर ठ्याक्कै त्यो गर्दाखेरि चाहिँ कहीँ क्रिएटिभिटी चाहिँ ह्याम्पर हुने हो कि होइन। जस्तै यसमा एकदम सिम्पल उदाहरणको लागि यो क्वालिफिकेसन्सहरूको कुरा छ होइन। आई थिङ्क यो कुरा पहिला पनि निस्केको छ क्वालिफिकेसन्सहरू। अनि सुमन सरले भनेको मैले सम्झेँ, जस्तै यो क्वालिफिकेसन र यो एक्सपिरियन्सले ठ्याक्कै यो चाहिँ ग्यारेन्टी गर्छ, सक्सेस ग्यारेन्टी गर्छ भन्ने छैन भन्नुभएको थियो होइन। सो आई फुल्ली अग्री क्या त्यो, किनभने यसमा त यो विभिन्न तरिकाले चाहिँ मान्छेले एक्सपिरियन्स गेन गरे हुनसक्छ, उसले त्यो चाहिँ एउटा आफूले गर्न सक्ने, यो इन्डस्ट्रीमा गर्न सक्ने चाहिँ एउटा आफ्नो स्किल बनाएको हुनसक्छ होइन। सो त्यो चाहिँ कुनै एउटा डिग्री हुँदैमा होइन अथवा कुनै एउटा ब्याकग्राउन्डबाट आउँदैमा मात्रै हुन्छ भन्ने छैन होइन। सो त्यो हुँदाखेरि त्यसरी गरिदिँदाखेरि ठ्याक्कै यो हुनुपर्छ। अब कम्प्लायन्सको हिसाबले, गभर्नेन्सको हिसाबले सर्टेन ल्याउने चाहिँ ठिकै हो होइन, किनभने त्यो एउटा खालको त्यो कम्प्लायन्स चाहिँ हुनुपर्छ। तर त्यो भन्दैमा चाहिँ अब यसको भोलि स्ट्रक्चर होला, कसरी अब क्यारी डिस्ट्रिब्युट हुन्छ होइन, कसरी इन्सेन्टिभाइज गर्ने, किनभने इन्सेन्टिभ्स प्ले अ बिग रोल होइन प्राइभेट इक्विटीमा। सो त्यसलाई कसरी गर्ने भन्ने कुरामा अलि बढी
चाहिँ गाइड गर्न थाल्यो, अलिक बढी ह्यान्ड होल्डिङ गर्न थाल्यो भने होइन, यस्तो गर भन्न थाल्यो भने चाहिँ क्रिएटिभ नहोला अनि एउटै खालको फर्महरू हुन थाल्ने होइन, अनि धेरै इनोभेसन ल्याउन सक्ने चाहिँ कामहरू गर्न नसकिने चाहिँ अवस्था हुनसक्छ। तर अब ह्याभिङ सेड द्याट आई थिङ्क अब राम्रो डिरेक्सनमा मुभ भएर चाहिँ हाम्रो पनि रेस्पोन्सिबिलिटी हो। हामीले पनि मैले अहिलेसम्म के देखाएको छु भने धेरै रेगुलेटर र यसमा यो अपरेट जो गरिरहनु भएको छ उहाँहरूको कन्भर्सेसन धेरै नभएको देखाएको छु कि त्यो साई गराएर देखाएको छु होइन। सो त्यो वाल चाहिँ भत्काउनु पऱ्यो होइन, एउटा जुन रिस्पेक्टेबल वाल त राख्नु पऱ्यो रेगुलेटरसँग, तर कुराकानी पनि गर्नु पऱ्यो हाम्रो इन्डस्ट्रीलाई अफेक्ट हुने कुरामा यसरी अगाडि बढाउन होइन। जस्तै अहिले अब हामीले रेगुलेसन्स हेऱ्यौँ भने म्युचुअल फन्डबाट डिराइभ भएर आएको छ होइन, लगभग त्यस्तै होला जस्तो लाग्छ। तर फेरि भित्र कुरा गऱ्यो भने चाहिँ उहाँहरू अवेर पनि हुनुहुन्छ, त्यहाँको धेरैजना राम्रो मान्छे, धेरै लङ टाइमसम्म काम गर्नुभएको मान्छेहरू होइन, जसले यसलाई पुस गर्न खोज्नु भएको छ हुनुहुन्छ। सो अलिकति यो कन्भर्सेसन भइराख्यो भने अलिकति राइट पेसमा र राइट डिरेक्सनमा चाहिँ गाइड गर्न सकिन्छ जस्तो लाग्छ। ओके, अनि अघि हजुरले के भन्नुभयो यो पब्लिक प्राइभेटको नेक्सस जस्तो छ हजुरको, बिकज ब्याङ्किङहरूको पनि फन्ड लिनुभएको छ भन्नुभयो। सो त्यसमै फर्दर क्वेसन चाहिँ के भने अहिलेसम्म जुन नेपालको इन्डस्ट्रीमा जुन फन्डहरू डाइभेस्ट भएको छ, सरी इन्भेस्ट भएको छ, त्यो सबै कि त डिएफआईको पैसा थियो कि त हाई नेटवर्थ इन्डिभिजुअल्सको होइन। अब हजुरहरूको थ्रु यदि पब्लिक मनी आइरहेछ भने अब इन्डस्ट्री कता गइरहेछ, किनभने पब्लिक मनी आएपछि त रिस्क बढ्यो कि लाइक फर्महरूले होइन यसलाई कसरी लिइराख्नु भएको छ? हजुर, ठ्याक्कै यस्तो छ, रेगुलेसन्सले पनि क्लियरली यसमा को चाहिँ इन्भेस्टर हुन पाउने नपाउने भनेर भनेको छ होइन। कसरी भनेको छ भने मिनिमम क्राइटेरिया यो छ इन्भेस्ट गर्नलाई, एटलिस्ट अब 50 लाख चाहिँ एउटा युनिट चाहिँ लिन पर्ने भनेको छ। सो त्यो भइसकेपछि एउटा अन्डरस्ट्यान्डिङ बुझाइ के हो भने प्राइभेट इक्विटीमा इन्भेस्ट गरिसकेपछि चाहिँ जो इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूले केही न केही यो अन्डरस्ट्यान्डिङ राख्नुहुन्छ होइन, यो एरियाको यसमा रिस्क यो छ, रिवार्ड यो छ भने चाहिँ उहाँहरूलाई अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने कुरा त्यो छ होइन। सो आई थिङ्क जसले इन्भेस्ट गर्नुहुन्छ चाहे जोसुकै होस्, अब इन्डिभिजुअल होस् अथवा इभन ब्याङ्क्स होस्, उहाँहरूलाई त्यो आइडिया हुन्छ भन्ने लाग्छ। जुन यो क्वेसन हजुरले उठाउनु भयो यो ब्याङ्क्सहरूको, अब अहिले हेर्नुभयो भने ब्याङ्क्सहरूले इन्भेस्ट त गरिरहेछन् नि होइन, इभन सेयर मार्केटमा समेत इन्भेस्ट गरिरहेको होइन भन्ने चाहिँ जुन चाहिँ हाइली भोलाटाइल छ नि त होइन। अब यो पनि रिस्क क्यापिटल त हो होइन, तर आई थिङ्क पब्लिक त्यो चाहिँ म्यानेज गर्नुपर्ने कुरा हो होइन। सो त्यो म्यानेज जति यसमा काम गर्दै गयो, अहिले अब एकैचोटि ठुलो स्केलमा नभए सानो स्केलमा काम गर्दै गइसकेपछि यो इन्डस्ट्री चाहिँ यसरी चल्दो रहेछ, यसलाई चाहिँ अलिकति रिस्क चाहिँ अब यसलाई मिटिगेट गर्ने यो गर्नुपर्ने रहेछ भनेर प्यारलली अरू कुराहरू पनि डेभलप गर्दै जान्छन् होइन, हाम्रो नलेज पनि डेभलप गर्दै त्यो जान्छ। र जोसँग हामी काम गर्छौँ अन्टरप्रेनर्स उहाँहरूको पनि त्यो काम गराइ पनि अलिकति माझिँदै जान्छ होइन। सो आई थिङ्क त्यो चाहिँ क्रमशः हुने कुरा होइन। अब अहिले पनि त गभर्मेन्टको बजेट पनि त पब्लिक मनी हो नि त होइन, त्यो पनि विभिन्न एरियामा गभर्मेन्टले प्रायोरिटाइज गरेर गरे हुन्छ, गभर्मेन्टको आफ्नो भिजन होइन, अब आफ्नो एजेन्डा अनुसार। सो त्यो पनि राइट सेक्टर जस्तै अब अहिले स्टार्टअप फन्डको कुरा छ होइन, सो त्यहाँ चाहिँ लगाउने भनेको छ। अनि साथसाथै मैले ब्याङ्क्सहरू अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको पनि धेरै पनि हुँदैन अमाउन्ट, आई थिङ्क इभन सानो कन्ट्रिब्युसनले पनि यो अन्टरप्रिनरसिपमा चाहिँ नेपालमा थुप्रो पुस दिन सक्छ जस्तो लाग्छ कि। सो आई थिङ्क अब यो हामीले हेर्दै पनि जाने हो, तर मैले त्यस्तो ठुलो रिस्क चाहिँ देखाएको छैन। रिस्क भए पनि त्यसलाई मिटिगेट गर्दै जाने हो नि त होइन, त्यही नै अन्टरप्रिनरसिपको मेन स्पिरिट त्यही भयो नि होइन। अनि अब जस्तै हामीले यो 5वटा आउन लाग्थ्यो, जुन मलाई पनि थाहा छ हजुरले भन्नुभयो, प्लस आउन पनि लाग्छ नयाँ पी फर्महरू भन्नुभयो। अनि जस्तै मलाई अन्टरप्रिनियर इकोसिस्टममा चाहिँ अन्टरप्रिनियर एकदम एक्साइटेड हुनुहुन्छ किनभने लोकल फर्म भएपछि पैसा नि छिटो आउँछ, प्लस सप्लाई साइड बढ्यो नि त। तर द क्वेसन इज डिस्पर्समेन्ट कहिले हुनसक्छ होला, किनभने सेबनको त अहिले एलओआई मात्र दिएको भन्ने कुरा छ। सो के हो प्रोसेस, कहिलेदेखि चाहिँ क्यान अन्टरप्रिनियर्स एक्सपेक्ट टु गेट फन्ड फ्रम दिज नयाँ फर्म्सहरू? हो, सो आई थिङ्क एक्साइटमेन्ट चाहिँ यो पर्मानेन्ट एक्साइटमेन्ट हुनु पऱ्यो होइन। अब अहिले आउँदैछ, अहिले तुरुन्त पैसा आउँछ भन्ने भन्दा पनि अब जब क्यापिटल डिप्लोय हुन्छ छिटो हुन्छ भन्ने आई थिङ्क त्यो एक्साइटमेन्ट त्यो कुराले होइन। तर अब ठ्याक्कै अहिले स्पेसिफिकल्ली कहिले आउँछ लाइसेन्स भन्ने कुराको आन्सर चाहिँ मसँग पनि छैन होइन, 7मै सोध्नुपर्छ। तर आई थिङ्क अहिले अब यही इन्टरभ्यूको माध्यमबाट चाहिँ हामीले अलिकति पुस दिन खोजेको, अब जसले यो सुन्नुहुन्छ पोलिसी मेकर्सहरू रेगुलेटर्सहरूले, अब धेरै थुप्रो अपर्च्युनिटी छ
नेपालमा होइन अहिले इभन यही कुराले गर्दाखेरि हजुरहरूले यसलाई चाहिँ अलिकति खोलिदिनु भएको छ तर अब यसलाई अलिक एक्सपेडाइट चाहिँ गरिदिनुहोस् भन्ने हो अब हाम्रो एक्सपेक्टेसन फ्यु मन्थ्समा आउँछ भन्ने हो होइन सो वन्स फन्ड म्यानेजरको लाइसेन्स आउँछ त्यसपछि चाहिँ हामीले तुरुन्त जो रेडी अवस्थामा हुनुहुन्छ उहाँले त तुरुन्त त्यो फन्डको लागि अप्लाई गर्न सक्नुभयो सो वन्स त्यो फन्ड अप्रुभल आउँछ त्यसपछि चाहिँ मोबिलाइज भइहाल्छ तर आई थिङ्क अब बिस्तारै चाहिँ हामीले अहिले अलरेडी हाम्रो काममा चाहिँ त्यहाँ अन्टरप्रेनर्सहरूसँग भेट्ने होइन पोटेन्सियल अन्टरप्रेनर्सहरूको कुरा सुन्ने स्टोरी सुन्ने अनि नेपाली अब यहाँको मार्केट पनि अझै बुझ्ने उहाँहरूको ब्याकग्राउन्ड होइन उहाँले कसरी यो यहाँसम्म ल्याउनु यस्तो सबै कुराहरू हुन थालिसकेको छ होइन सो डे टु डे बेसिसमा हामीले थुप्रै मान्छेहरूलाई भेटिरहेछौँ अनि अलिकति हाम्रो मनमा पनि संशय छ अब हामी किनभने फेरि कहिले आउँछ भन्ने त्यो अनसर्टेनिटी छ तर अब होइन अब चाहिँ हुन्छ नि आउँछ नै भनेर अलिकति विश्वास पनि गरेर यसलाई चाहिँ अब अगाडि अब सायद एलओआई दिने त्योतिर डिरेक्सनतिर चाहिँ अब हामी मुभ गर्छौँ सो भनेपछि अन्टरप्रेन्योर्सहरू जसलाई चाहिँ फन्ड रेज गर्न मन छ उहाँहरूले हजुरहरूलाई अप्रोच गर्न थाल्दा हुन्छ थाली पनि सक्नुभयो थाल्दा हुन्छ ठिक छ अनि त्यसपछि अब जस्तो पी इन्डस्ट्री त चलिआएको इन्डस्ट्री हो सर्टेन करेन्ट प्र्याक्टिसेसहरू छ होइन एउटा अझ मेनली भन्नुपर्दा इन्टरनेसनल प्र्याक्टिसेसहरूबाट चलिआएको छ बिकज प्रायः त बाहिरकै एक्सपर्टिज भएको फर्महरू छ अहिले होइन सो एउटा पी फर्मबाट पैसा लिनु भनेको क्यापिटल मात्र आउँदैन भ्याल्यु एडिसन पनि आउँछ एउटा इन्टरनेसनल नेटवर्क पनि आउँछ र इन्टरनेसनल फर्मबाट लिँदा तर अब हजुरहरूको त लोकल फर्म भनिरहेको छ अहिले हजुरहरूको इनिसियल फोकस पनि लोकल फन्डमै छ नि त सो एउटा अन्टरप्रेन्योरको हिसाबले भ्याल्यु एडिसनको टर्म्समा चाहिँ हजुरहरूको फर्मबाट पैसा लिँदा वाट एक्स्ट्रा कुड दे एक्सपेक्ट हजुरहरूको प्लान के छ कसरी भ्याल्यु एडिसन गर्ने प्लान छ त्यो एङ्गलको केही भनिदिनु त्यसबारे स्योर हुन्छ सो एउटा भनेको सेक्टरल एक्सपर्टिज हो होइन सो हजुरले अघि मेरो ब्याकग्राउन्डमा पनि भन्नुभयो र हाम्रो टिमको कम्बिनेसन पनि कस्तो छ भने सर्टेन सेक्टर्सहरूमा चाहिँ अलिकति डिप एक्सपर्टिज भएको मान्छेहरू अनबोर्ड हुनुहुन्छ होइन सो त्यो हुँदाखेरि चाहिँ कुनै पनि अन्टरप्रेनरले फर इक्जाम्पल ब्याङ्किङ सेक्टरमा कुनै अब प्रडक्ट लिएर आउनु भएको छ त कम्पनी चाहिँ पिच गर्न आउनु भएको छ भने र मेरो एक्सपिरियन्स पनि हो होइन रिसेन्टली त्यो भ्याल्यु तुरुन्तै देख्नुहुन्छ कि ओके म यहाँ उहाँहरूसँग काम गरेँ भने चाहिँ दिस इज म रियली यो ब्याङ्किङ सेक्टरमा चाहिँ मलाई एउटा गाइड गरिदिने चाहिँ टिम हुन्छ भन्ने हुन्छ होइन सो त्यस्तै एनर्जी सेक्टरमा होला होइन सो त्यो खालको सेक्टरल एक्सपर्टिजलाई एक्युमुलेट गरेर जुन हामीले चाहिँ पहिल्यैदेखि काम पनि गरिरहेको छौँ यो इन्भेस्टमेन्ट कन्सल्टिङको कामहरू सो त्यो नलेजलाई चाहिँ त्यहाँ एक्युमुलेट गरेर अन्टरप्रेनर्सहरूलाई त्यो अफर एउटा गर्ने होइन अर्को तपाईँलाई इन्ट्रेस्टिङ के भन्नु भने इन्टरनेसनल नेटवर्क्स भन्नु होइन सो यस आई एग्री इन्टरनेसनल नेटवर्क्स आर इम्पोर्टेन्ट होइन तर के पनि थप्न चाहन्छु भने कम्पनीजहरू दे निड टु अपरेट इन दिस इन्भाइरोमेन्ट नेपाली इन्भाइरोमेन्टमा दे निड डोमेस्टिक नेटवर्क्स होइन अब काठमाडौँमा अपरेट गरिरहेछ भने कति कम्पनीजहरूको अरू टियरको सिटिजहरूमा चाहिँ एक्सप्यान्ड गर्नुपर्ने होला होइन सो दे माइट निड गाइडेन्स अन कस्तो खालको चाहिँ पोलिसी सेपअप हुँदैछ यो खालको पोलिसी फिस्कल पोलिसी मनिटरी पोलिसी अथवा सेक्टरल पोलिसीले हाम्रो बिजनेसमा के इम्प्याक्ट गर्न सक्छ त होइन सो आई थिङ्क त्यो खालको गाइडेन्स डोमेस्टिक नेटवर्क त्यो पनि हामीले आई थिङ्क वी क्यान प्रोभाइड अर्को कुरा चाहिँ मैले अब आफ्नो एक्सपिरियन्सको आधारमा एउटा राम्रो के छ भने तपाईँहरू ब्याङ्कहरूले ब्याक गरायो भनेपछि होइन अलिकति यो त्यो पनि बिग ब्याङ्क्सहरू एन्ड इभन इन्क्लुडिङ गभर्मेन्ट ब्याङ्क्स होइन नामै लिँदाखेरि कृषि ब्याङ्क र कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क होइन सो त्यो हुँदाखेरि चाहिँ एउटा ट्रस्टको इन्भाइरोमेन्ट पनि हुँदो रहेछ किनभने वी आर हियर होइन हामी यहाँ अपरेट गरिरहेछौँ यहाँको इभन ब्याङ्क्सहरूलाई समेत अहिले हेर्दाखेरि सबैभन्दा धेरै यो नलेज त त्यहाँ अक्युमुलेट भएर बसेको छ नि त होइन सो त्यो नलेजहरू पनि हामीले ट्याप इन गर्न सक्छौँ उहाँलाई राइट स्ट्रेटेजिक पार्टनर्सहरूसँग जोड दिन सक्छौँ होइन स्केल अप गर्न मद्दत गर्न सक्छौँ भन्ने हो सो हामीले अफर गर्ने त्यही हो तर अब डोमेस्टिक हुँदैमा फेरि इन्टरनेसनल नेटवर्क ट्याप इन गर्न सकिन्न भन्ने पनि छैन नि होइन अहिले त अब यो लोकल ग्लोबल लिङ्केजेसको कुरा इम्पोर्टेन्ट छ मैले अघि पनि भनिसकेँ हामीले जुन डायस्पोरासँग कनेक्ट गर्न गरिरहेछौँ होइन र इभन इन्टरनेसनल पार्टनर्सहरू पनि होइन किनभने उहाँहरूलाई चाहिँ नेपालमै क्यापिटल रेज भइरहेछ भने इट्स मच इजियर फर अस टु म्याच द्याट क्यापिटल बिकज डोमेस्टिक क्यापिटल पनि मोबिलाइज भइरहेछ होइन युआर के अरे पुटिङ मनी वेयर योर माउथ इज भन्ने हुन्छ नि सो आई थिङ्क त्यो हिसाबले चाहिँ त्यो खालको एडभान्टेज चाहिँ छ जस्तो लाग्छ मलाई ओके मेक सेन्स अनि हजुरहरू सेक्टर किन अघि हजुरले एनर्जीहरूको कुरा निकाल्नु सो हजुरहरू सेक्टर फोकस हो कि सेक्टर अग्नोस्टिक हो फर्स्ट फन्डको लागि या वाट्स द प्लान कमिङ फरवर्ड
अब यसो फर्स्ट फन्डको लागि चाहिँ सेक्टर एग्नोस्टिक नै हो होइन। अब विभिन्न कारणहरू हुन्छ। एउटा चाहिँ अब त्यो डिल्सहरू इनफ डिल्स छैन कि भन्ने पनि हो। अब त्यो फेरि लङ टर्ममा चाहिँ त्यो पनि होइन जस्तो लाग्छ होइन। अब एउटा सेक्टरमा काम गर्दै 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 गइसकेपछि इन्भेस्टमेन्ट रेडी कम्पनीजहरू हुँदै हुँदै पनि जान्छन्। विभिन्न स्टेक होल्डर्सहरूले सँगै ट्यान्डममा काम गर्ने कुरा भयो होइन। तर फर्स्ट फन्ड चाहिँ सेक्टर एग्नोस्टिक नै हो। अनि आई थिङ्क त्यसले पनि के देखाउला भने ओके नेपालमा सेक्टर एलोकेसन चाहिँ यो हुनसक्ला होइन। त्यसबाट पनि सिकाइहरू होला, लर्निङ्सहरू होइन। हामीले चाहिँ यो सेक्टरमा अलिक बढी फोकस भएर काम गर्न सक्छौँ कि भन्यो। किनभने हाम्रो इन्ट्रेस्ट चाहिँ के हो भने एउटा कम्पनीमा मात्रै होइन कि सेक्टरमै इन्भेस्ट गरौँ भन्ने हो। अनि आई थिङ्क यो जुन एफडिआई इन्भेस्टमेन्टलाई जुन खालको एउटा अलिकति गाह्रो हुनसक्छ होइन सर्टेन सेक्टर्सहरूमा चाहिँ गर्न नपाउने। सो आई थिङ्क त्यो रेस्ट्रिक्सन्स नहुँदाखेरि चाहिँ हामी प्रोडक्सन लेभलदेखि होइन एक्सपोर्ट लेभलसम्म चाहिँ काम गर्न सक्छौँ होइन। सो सेक्टर्समा काम गर्ने हो। तर यो चाहिँ अहिले फर्स्ट फन्ड भएको हुनाले अब हामीले यहाँको असेसमेन्ट पनि गर्नलाई के कसो छ भनेर छ। तर प्लान्स चाहिँ छ, सेक्टरल फन्ड्सको प्लान्स चाहिँ छ ओभर द टाइम चाहिँ सेक्टर। एउटा इक्जाम्पल जस्तै अब कृषि विकास ब्याङ्क नै अनबोर्ड हुनुहुन्छ होइन, हाम्रो बोर्डमै पनि रिप्रेजेन्ट गर्नुहुन्छ। सो त्यो हुँदाखेरि चाहिँ त्यहाँ जुन एग्रिकल्चर डेभलपमेन्ट सम्बन्धी म्यान्डेटहरू लिनुभएको छ उहाँले र जुन खालको नलेज छ, एक्सपर्टिज छ, सो त्यो उहाँहरूसँग कोलाबरेटिभली हामीले भोलि पर्सिको दिनमा एग्रिकल्चर फन्डहरू गर्न सक्छौँ। तर इट विल टेक टाइम, राइट टाइममा चाहिँ सेक्टरल फन्ड्स पनि गर्छौँ हामी। ओके। अनि हजुरले स्टार्टिङमा चाहिँ आद्यन्तको मिनिङ नै स्टार्टदेखि एन्डसम्म होल भन्नुभयो। सो हजुर किन म्याक्सिमम अरू प्राइभेट इक्विटीहरू चाहिँ ग्रोथ फोकस्ड हुनुहुन्छ होइन। सो हजुरहरूको प्लान लाइक स्टार्टअपदेखि नै सिड क्यापिटलदेखि अब गरिहाल्ने प्लान छ या इज इट अ फेज वाइज प्लान? अब यस्तो छ गर्ने होइन, मेन क्वेसन चाहिँ कसरी गर्ने भन्ने हो। जस्तै कसको स्किल सेट, कसको टाइम चाहिँ कुनमा लगाउँदाखेरि बेस्ट भन्ने हो। किन नेपालमा अहिले अलरेडी यो स्टार्टअपमा सिड स्टेजमा काम गर्नुभएको राम्रो कम्पनीजहरू हुन्छ होइन। सो आई थिङ्क आज अब पब्लिकमा नाम लिँदा पनि अप्ठ्यारो पर्दैन होला, किनभने हामी कन्भर्सेसन गरेर पार्टनरसिपमा अगाडि बढिसकेका जस्तो अन्तरप्रेरणा होइन जसले अब नेपालमा दशकभन्दा बढीदेखि राम्रो काम गरिरहनु भएको छ यो एरियामा, तपाईँले भन्नुभएको एरियामा होइन। सो उहाँहरूसँग पार्टनरसिप गरेर त्यहाँ थ्रु मोबिलाइज गर्न सकिएला होइन। ग्रोथ स्टेजमा मेबी यदि हाम्रो एक्सपर्टिज बढी छ भने हामी त्यहाँ गर्न सक्छौँ होइन। सो आई थिङ्क त्यो चाहिँ गर्न चाहिँ ओभरअल आइडिया चाहिँ सबैमा कभर गर्ने हो। तर त्यसको मेकानिजम के हुन्छ होइन, त्यसको कुन मोडलबाट गर्ने, कोसँग मिलेर गर्ने भन्ने कुरा चाहिँ त्यो बिस्तारै आउने कुरा हो जस्तो लाग्छ। तर आइडिया भनेको चाहिँ हामी ग्रोथमा मात्रै फोकस हुन्छ भन्ने चाहिँ होइन। ए ओके। अनि हजुरको यो टिकट साइज, हामी यो टर्म चाहिँ हामीले एकदम युज गरिरहेछौँ, हाम्रो स्पिकरहरूले युज गर्नुभएको छ, तर हामीले डिफाइन चाहिँ कहिले पनि गरेनौँ होइन। सो टिकट साइज जुन भन्छ नि लाइक त्यो वर्डलाई पनि डिफाइन गर्दै हजुरको टिकट साइज चाहिँ कति? अहिले म ठ्याक्कै उ नगरौँ होला होइन मलाई, किनभने आई थिङ्क अब यो डिस्कसन पनि भइरहेको छ, फन्ड अप्रुभल पनि भइसकेको छैन सेबनबाट, लाइसेन्स पनि आउनु बाँकी छ होइन। सो त्यो भएको क्रममा चाहिँ अहिले फेरि एउटा ठ्याक्कै टिकट साइज भन्दाखेरि चाहिँ हामी फेरि यो क्वालिफाई भएन अथवा यो भयो भन्ने त्यो देखिन्छ होइन। सो आई थिङ्क ओपन टु अल सर्ट्स अफ आइडियाज। तर अलि बढी केही न केही काम गरिसकेको, केही न केही एफर्ट लगाइसकेको हुँदाखेरि चाहिँ त्यस्तोमा इन्भेस्ट गर्न सजिलो हुन्छ नि, आइडिया मात्रै लिएर आउनुभन्दा होइन। कसैले त्यसमा कामै गरिसक्नु भएको छ, 1-2 वर्ष मेहनतै गर्नुभएको छ, आफ्नो पनि पैसा लगाउनु भएको छ भने त्यस्तोमा चाहिँ सपोर्ट गर्न सजिलो हुन्छ। ओके ओके। सो अब हल्का हजुरहरूको अहिलेको प्र्याक्टिसको कुरा गरौँ होइन, किनभने फन्ड त छ तर इन्भेस्ट गर्नलाई कम्पनीहरू सोर्स गर्नु पऱ्यो। सो हजुरहरूले भेटी पनि राख्नु भएको छ भन्नुभयो। यो सोर्सिङ किनभने हामीले यो हाम्रो लास्ट 5 एपिसोड्समा पनि सोद्धाखेरि चाहिँ सोर्सिङ या पाइपलाइन हेज बिन अ च्यालेन्ज नेपालमा, इन्भेस्टमेन्ट रेडिनेस हेज बिन अ च्यालेन्ज भन्ने कुरा आइरहेको छ। सो हजुरहरूको चाहिँ यो सोर्सिङ इजी गर्नलाई या इन्भेस्टमेन्ट रेडिनेस चाहिँ मा कन्ट्रिब्युट गर्न त्यो प्लान चाहिँ के छ? त्यो अब अघिको क्वेसनमा पनि मैले अलिकति कभर गरेँ। जस्तै राइट पार्टनर्सहरूसँग काम गर्ने जसले चाहिँ प्योरली अब सोर्सिङहरूमा मेन्टरसिपहरूमा काम गरिरहनु भएको छ, त्यो पनि एउटा भयो। अब अर्को भनेको चाहिँ हाम्रो जो इन्भेस्टर्सहरू हुनुहुन्छ जिपीमै, त्यो पनि अब ह्युज हुन्छ नि पुल अफ इन्भेस्टर्स हुन्छ, इन्डिभिजुअल थुत्रै हाल्नुभयो होला तर धेरैजना हुनुहुन्छ होइन। अनि उहाँहरूले आफै पनि एउटा एक्सपिरियन्स र एक्सपर्टिज बोक्नु भएको छ। सो त्यस्तो खालको नेटवर्क्सहरूमा पनि हामीले ट्याप इन गरिरहेको छौँ। अनि इन्ट्रेस्टिङली चाहिँ हामीलाई अरू जसले अलरेडी यहाँ अपरेट गरिरहनु भएको छ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्ड्सहरू, उहाँहरूले पनि रिफर गरिरहनु भएको छ होइन। बिकज तिमीहरूलाई चाहिँ यो सेन्सिबल हुनसक्ला है यहाँ जाऊ भनेर कुरा
कुरा गरिरहनु भएको छ र अब प्लस त्यस्तोमा चाहिँ जसले लगानी अलरेडी गरिसक्नु भएको छ जस्तै डिएफआइजहरू होइन त्यहाँको रिप्रेजेन्टेटिभ्सहरूले समेत चाहिँ यहाँ गएर कुराकानी गर भनेर गर्नुभएको छ मैले त्यसलाई एकदमै पोजिटिभली लिएको छु अब सोर्सिङ प्लान चाहिँ गोइङ फरवर्ड अब यस्तै प्रोग्राम्सहरू जस्तै हजुरहरूको प्रोग्रामबाट पनि अब हामीले आई थिङ्क दिस हाम्रो कन्भर्सेसन विल रिच टु लट अफ पिपल होइन लट अफ अन्टरप्रिनर्स एन्ड सो आई थिङ्क त्यो पनि एउटा हुने हो सो अलिकति क्रिएटिभ पनि हुनुपर्छ अब अर्को भनेको चाहिँ ठ्याक्कै प्रोग्राम्सहरू गर्ने जस्तै मैले अघि पनि अलिकति कुरा गरेको थिएँ जस्तै हामीले अरू एसोसिएसन्सहरू प्राइभेट सेक्टर एसोसिएसन्सहरूसँग काम गर्ने होइन अनि उहाँहरूको चाहिँ फेडरल लेभलमा पनि सेटअप छ प्रोभिन्सियल लेभल अनि त्यसपछि यो नगर चेम्बरहरू जिल्ला चेम्बरहरू सो उहाँहरूसँग पनि मिलेर काम गर्ने सो त्यसरी पनि हामीले सोर्स गर्ने सोचेको छौँ र अर्को चाहिँ वी आर इन कन्भर्सेसन एकाडेमिक इन्स्टिट्युसनहरूसँग ट्याक्कै फाइनलाइज चाहिँ भइसकेको छैन तर उहाँहरूसँग पनि मिलेर किनभने त्यो पनि त एउटा इनोभेसनको हब हो नि होइन सो त्यहाँबाट पनि सोर्स गर्ने चाहिँ प्लान हो र अर्को भनेको अब हाम्रो जो प्रमोटर्सहरू ब्याङ्क्सहरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुनुहुन्छ उहाँहरूले पनि यो मार्केटमा लामो टाइम अपरेट गर्नुभएको छ दे नो उहाँलाई थाहा छ कि हुन्छ नि कोसँग को चाहिँ अलिक ट्रस्टवर्दी अन्टरप्रिनर छ होइन कसलाई चाहिँ के खालको अप्ठ्यारो परेको छ अथवा सजिलो छ सो आई थिङ्क त्यो खालको सिनर्जी क्रिएट गरेर पनि काम गर्ने चाहिँ प्लान हो हाम्रो भनेपछि सोर्सिङ पोसिबिलिटी देखिन्छ छ आई थिङ्क लट अफ सोर्सिङ पोसिबिलिटी छ आई थिङ्क यसमा एड गर्नै पर्ने कुरा के हो भने त्यो चाहिँ कतिको हामी इन्भेस्टमेन्ट रेडिनेसमा पनि इन्भेस्ट गर्छौँ भन्ने कुरा हो होइन सो मेरो एउटा रिक्वेस्ट र अपिल चाहिँ जस्तो हाम्रो गभर्मेन्ट्स डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ अलिक बढी हामीले यो सोर्सिङतिर रिसर्च एन्ड डेभलपमेन्ट इनोभेसन होइन अन्टरप्रिनर्सको पाइपलाइन क्रिएट गर्ने त्यतातिर पनि इन्भेस्ट गरौँ होइन किनभने अब ठ्याक्कै क्यापिटलै लिएर इन्भेस्ट गर्नलाई गुड डिल्सहरूमा डोमेस्टिक फन्ड्सहरू पनि आइरहेको छ होइन सो त्यो हुँदाखेरि चाहिँ आई थिङ्क इफ राइट क्यापिटल गोज टु राइट प्लेस हाम्रो यो ओभरअल इकोसिस्टमले काम गर्न सक्छ ओके मेक सेन्स होइन सो अब सोर्सिङबाट एक्जिटतिर जाउँ होइन किनभने कुनै पनि नयाँ पिई फर्म या कुनै पनि फर्मले फन्ड रेजिङ गर्दाखेरि एक्जिट भनेको जहिले पनि टप मोस्ट वान अफ द थिङ यु निड टु थिङ्क अबाउट होइन सो हजुरले चाहिँ यो एक्जिटको सिनारियो कतातिर गइरहेको छ नेपालमा आइपिओ भएर एक्जिट गर्न सक्ला त अब हाम्रो नेक्स्ट 5 इयर्समा एउटा एसएमईले होइन सो एक्जिटको सिनारियो चाहिँ के देख्नुहुन्छ एउटा पिई फर्मको पर्सपेक्टिभबाट सो आई थिङ्क आजको लास्ट सेसन भएको हुनाले फरवर्ड लुकिङ भन्नुभएको थियो होइन सो म पनि फरवर्ड लुकिङ भएरै आन्सर गर्छु म चाहिँ होपफुल छु होइन त्यो डिरेक्सनमा मुभ गर्छ भन्ने अब सबैजनाले आफ्नो क्षेत्रबाट काम गर्नु पऱ्यो आफ्नो एक्सपर्टाइट गर्नु पऱ्यो तर अहिले अब हेऱ्यो भने सर्टेन सेक्टर्सहरूमा चाहिँ त्यो आइपिओ टन्नै आइरहेछ नि सर्टेन सेक्टर्सहरूमा होइन तर अब नयाँ सेक्टर्सहरू पनि ओपन अप हुन्छन् जस्तो लाग्छ अनि एउटा मेन एक्जिट गर्ने तरिका भनेको आइपिओ नै हामीले हेरेको पनि त्यही नै हो होइन यदि त्यो हुन सक्दैन भने त अब हामीले खोज्नु पऱ्यो नि किन हुन सकिरहेको छैन के चाहिँ त्यहाँ बाधा व्यवधान छन् होइन अनि त्यसलाई चाहिँ त्यो आइपिओ रेडी बनाउनलाई के गर्ने हो होइन सो आई थिङ्क त्यहाँ पनि वर्क गर्नुपर्ने छ सो आइपिओ भयो अब कति केसमा चाहिँ एक्टिभली कोही चाहिँ अलिकति सेक्टोरल लिड भएर काम गर्नुभएको बिजनेसेसहरू हुनुहुन्छ जसले चाहिँ एक्टिभली हामीलाई अब यस्तो खालको बिजनेस भयो भने विल बी हुन्छ नि मर्जर गर्ने एक्विजिसन गर्ने खालको सो त्यस्तो अलिकति स्ट्रेटेजिक सेलको कुराहरू पनि सो आई थिङ्क त्यो पनि नेपाली मार्केटमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई होइन अर्को जुन चाहिँ अब फाउन्डर्स बाइब्याक भन्ने कुराहरू छ होइन अब त्यो पनि हामी युज गर्न सक्छौँ आई थिङ्क कोरमा के हो भने एक्जिटमा पनि वाट मेक्स सेन्स फर अस एज इन्भेस्टर्स मात्रै होइन कि वाट मेक्स सेन्स फर इन्भेस्टी कम्पनीज होइन वाट मेक्स सेन्स फर अन्टरप्रिनर्स सो त्यो हेरेर चाहिँ हामीले त्यो एक्जिटको केसेसहरू पनि त्यसरी नै बनाउने हो त्यसरी डेभलप गर्दै जाने हो अनि अब पहिला चाहिँ जस्तै एउटा पिई फर्मले अर्को पिई फर्मको एक्जिट गरेको खासै केस छैन एउटा टिएनएको र टिम भेन्चर्सको फुडमान्डुमा भयो होइन त्यो बाहेक खासै केस छैन सो अब यो जुन नयाँ आएपछि त्यो पोसिबिलिटी छ या कुरा भइरहेछ मैले ठ्याक्क छुट्टाएको कुरा हजुर भन्नुभएछ होइन आई थिङ्क त्यो पोइन्ट चाहिँ मैले छुट्याएँ होइन सो मैले त म्यासिभ पोसिबिलिटी देखाएको छु है त्यो किनभने डिफ्रेन्ट स्टेजेस डिफ्रेन्ट टिकट साइजमा काम गरिरहनुहुन्छ अनि सो त्यो हुँदाखेरि चाहिँ आई थिङ्क द्याट माइट बी अ गुड त्यो एउटा डिरेक्सन जहाँ चाहिँ मुभ गरिरहेछ यो भेरी राइट त्यसमा यो कुनै डिलहरू भइरहेछ जुन डिस्क्लोज गर्न मिल्ने छ त्यस्तो ठ्याक्कै अवेर भइसकेको चाहिँ म छैन होइन धेरै हुन पनि भइरहेको त्यही पनि डिस्क्लोज पनि ठ्याक्कै नगर्नलाई थाहा भयो पनि ओके ठिक छ सो अब फरवर्ड लुकिङकै कुरा गरिरहेको छौँ होइन सो जसरी यो पिई इन्डस्ट्री अगाडि बढिरहेछ विथ हजुरहरूको फर्महरूले गर्दा नयाँ आएको कारणले होइन तर फेरि च्यालेन्ज हामीले लास्ट एपिसोडमा विद्या दाइले पनि एचआर हेज बिन अ च्यालेन्ज भन्नुभयो कि किनभने नेपालमा लाइक सिएकै पढाइमा मैले पढ्दाखेरि पनि भेन्चर क्यापिटल भने एउटा प्याराग्राफ थियो फाइनेन्सको सब्जेक्टमा सोर्स अफ क्यापिटल त्यति हो कि पढाइ नै हुँदैन होइन सो हजुरहरूले पिई प्रोफेसनल पाउनलाई नट जस्ट फाइनेन्स फोकस बट इन जेनरल
PE प्रोफेसनल पाउन कतिको गाह्रो भएको छ र यहाँ आएको मान्छेहरूमा नि के कमी देख्नु भएको छ, के छ PE प्रोफेसनल पाउन कतिको सजिलो छ? अब यस्तो छ, PE प्रोफेसनल भनेर ठ्याक्कै अब त्यो आर्किटाइप त्यस्तो मेरो दिमागमा चाहिँ यही हो भन्ने चाहिँ छैन होइन, टु बी भेरी फ्र्याङ्क। अब डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट आउनुहुन्छ अनि सबैको आफ्नो कुरा एउटा एड गर्ने ठाउँ हुन्छ नि त, अनि त्यो नपुगेको भन्ने भन्दा पनि सिक्न बाँकी र राइट टिमको कुरा हो होइन। अब हामीले इक्जाम्पल लिएर कुरा गर्दाखेरि अस्ति कल गरेका थियौँ होइन, तर त्यो अब एउटा चाहिँ अलिकति यो सेक्टरल लिड्सहरू लिने र अर्को चाहिँ फन्ड आइसकेपछि फन्ड क्लोज भइसकेपछि त्यसलाई पोटेन्सियल अब एसोसिएट सिनियर एसोसिएटको लेभलमा गर्ने भनेर अब हामी त वी वर भेरी इम्प्रेस्ड, त्यो ओभरवेल्मिङ रेस्पोन्स आएको थियो। अनि यस CA ब्याकग्राउन्डबाट फाइनेन्स ब्याकग्राउन्डबाट पनि थियो होइन धेरै चाहिँ, तर अब अरू खालको ब्याकग्राउन्डहरूबाट पनि अलिअलि कोही हुनुहुन्थ्यो कि इन्ट्रेस्टेड होइन। सो ठ्याक्कै अब यो PE प्रोफेसनल पाउन अब यही एरियामा के नेपाल अब हाम्रो मार्केट पनि त हो नि, अब जुन इन्डस्ट्री चाहिँ 10 वर्ष पनि भएको छैन, त्यसमा 15 इयर्स एक्सपिरियन्सको मान्छे खोज्नु पनि हुँदैन होइन। अब हामीले हुन त अब बाहिरबाट पनि आउन सक्नुहुन्छ होला मान्छेहरू होइन, त्यो पनि देखेला। तर आई थिङ्क सिक्दै पनि जाने हो। अब मान्छेहरू राम्रो मान्छेहरू हुनुहुन्छ भने मैले यो बिचमा धेरैजनालाई भेटेँ पनि राम्रो मान्छेहरू होइन। सो त्यो इक्जाम्पल्सहरू थुप्रै देख्छु मैले। र अब आई थिङ्क डाइभर्स अब यसमा यस्तो छ, PEमा अब ठ्याक्कै फाइनेन्स मात्रै भन्ने पनि भन्दा पनि अब अलिकति त्यो बेसिक ज्ञान त हुनु पऱ्यो होइन। अब योभन्दा अगाडिको एपिसोडमा पनि कभर भइसक्यो होला कस्तो के भनेर। तर मलाई लागेको चाहिँ यो आफै पनि कसैले रिस्क लिएर इन्भेस्ट गरेको छ र त्यो प्रोसेसबाट गएको छ केही वर्ष भने त्यो मान्छेलाई पनि थाहा हुन्छ कि होइन यो बिजनेस चाहिँ उसले बिजनेस एक्युमेन्ट गेन गरिसकेका हुन्छ नि होइन। सो त्यस्तो मान्छे पनि अन्टरप्रेनर आफै पनि भोलि चाहिँ आफै प्राइभेट इक्विटी चाहिँ भेन्चर क्यापिटलिस्ट बनेर आउँछु भन्ने चाहिँ त्यो पोटेन्सियल छ। हामी बाहिरको इक्जाम्पल अघि भन्नुभयो त्यो खालको इक्जाम्पलहरू पनि हामीले देखिन्छ होला होइन। सो त्यो पनि एउटा अपर्च्युनिटी छ। अथवा अर्को कुनै सेक्टरमा फर इक्जाम्पल अब इभन ब्याङ्किङ नै भनौँ, अब हाम्रोमा पनि त्यसै आउनु भएको छ होइन। सो उहाँहरूको एक्सपर्टिज जस्तै यो एकदम अपरेसनल एक्सिलेन्स हुन्छ होइन, मैले देखेको होइन। अब त्यो पनि त ल्याउन सकिन्छ नि यसमा होइन। इन्भेस्टमेन्ट एक्सपर्टिजै छैन भने पनि इक्विटी इन्भेस्टमेन्ट भनौँ न। सो विभिन्न खालको ब्याकग्राउन्डबाट चाहिँ आउन मिल्छ जस्तो लाग्छ मलाई। सो आई थिङ्क पोजिटिभ भएर ओपन भएर अप्टिमिस्टिक भएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, मेक सेन्स। अब अलिकति एउटा मलाई पहिलेदेखि लागिरहेको कुरा हो कि यो जस्तै PE इन्डस्ट्रीलाई रिस्क क्यापिटलै भनिन्छ, बिकज ब्याङ्क कोल्याट्रल बेस्ड हुन्छ, PE इन्डस्ट्री हुँदैन होइन। र बेसिकली दुईवटा बिचको अग्रिमेन्ट भनेको जुन त्यो टर्म सिट या सेयर होल्डर्स अग्रिमेन्ट साइन गरे हुन्छ त्यो, सो त्यो भनेको कन्ट्र्याक्ट हो एउटा सिम्पल होइन। तर नेपालमा अब ल कन्ट्र्याक्ट कसैले तोड्यो नै भने र कोर्ट जाने सिलसिला सुरु भयो भने केस यति पेन्डिङ भइदिन्छ। सो हाम्रो कन्ट्र्याक्ट एक्ट खासै स्ट्रङ छैन, कोर्टहरूमा नि लामो प्रोसेस, र हाम्रो पेटेन्ट राइट पनि खासै छैन होइन, त्यो IP पनि खासै छैन। सो कतिको रिस्की छ यो हिसाबले नेपालमा यति धेरै फन्ड इन्भेस्ट गर्नु हजुरको विचारमा, लाइक रिस्क बेस्ड क्यापिटल? रिस्की त छ होइन, तर अब सुरु त गर्नु पऱ्यो नि होइन। अब यो लिगल इम्पेडिमेन्ट्सहरू छ, गाह्रो छ भन्दैमा कुरेर बस्ने कुरा पनि भएन। सो अस्ति मैले अब एउटा पोस्टमा देखाएको थिएँ, ठ्याक्कै भन्नुभएको हो कि होइन थाहा छैन, हाम्रो गभर्नर सरले चाहिँ यो इनोभेटिभ काम गर्दै जानु, रेगुलेसन विल क्याचअप भनेर भन्नुभएको थियो होइन। अब त्यो कतिको ट्रु मैले ठ्याक्कै देखाएको थिएँ। सो आई थिङ्क त्यो पनि छ एउटा, हामीले काम सुरु गर्दै जानुपर्छ अनि रेगुलेटर्सहरूसँग कम्युनिकेट पनि गर्दै जाने हो, यस्तोमा अप्ठ्यारो परिरहेछ लिगल्ली यो छ भनेर होइन। सो त्यो भइसकेपछि चेन्जेसहरू पनि प्यारलली आउला होइन। अब त्यो पनि भयो। तर अर्को अब आई थिङ्क सुरुकै एपिसोडमा त्यो एसोसिएसनहरूको कुरा गर्नुभएको थियो। सो आई थिङ्क अलिकति एकताबद्ध भएर यो एरियामा काम गर्नेहरूले पोलिसीहरू पुस्ट गर्नु, यसरी गरौँ भनेर भन्नुभयो भने त्यस्तो खालको अब हुन्छ नि लिगल वातावरण बनाउने चाहिँ एउटा अलिकति त्यो स्ट्रङ फोर्स पनि मिल्ला। तर अब गर्नु पऱ्यो नि होइन र। गभर्मेन्टले अब यतिको तपाईँले आई थिङ्क 6वटा एपिसोडमै देखाइसक्नु भएको छ कि पोटेन्सियल के छ होइन, इन्डस्ट्री कहाँ मुभ गरिरहेछ भनेपछि यो सुनिसकेपछि त अब जाग्नु पऱ्यो होइन। जागिसक्नु भएको छ नि हिँड्नु पऱ्यो, हिँडिसक्नु भएको छ नि दौडिनु पऱ्यो नि अब त रेगुलेटर्सहरू। सो आई थिङ्क त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ आउने दिनहरूमा चाहिँ। ओके, सो अनि हजुरको पर्सपेक्टिभमा सबसे धेरै च्यालेन्जिङ हजुरले देख्नु भएको र सबसे धेरै अपर्च्युनिटी देख्नु भएको के छ लाइक यो इन्डस्ट्रीमा?
अब यो चाहिँ एकदम बिग क्वेसन हो होइन. अब च्यालेन्ज आई थिङ्क आजको हाम्रो यो कन्भर्सेसनमै अब हामीले कतिवटा च्यालेन्जेसहरूको कुरा गरिसक्यौँ. एउटा लिगल इन्भाइरोमेन्ट, त्यो स्ट्रङ लिगल इन्भाइरोमेन्ट छैन. अब एकदम जेनरल च्यालेन्ज भन्दाखेरि चाहिँ मैले यो एरियामा काम गर्दाखेरि ट्रस्टको होइन. किनभने कस्तो हुँदो रहेछ भने अब हाम्रो सोसाइटी मैले काम गरिरहेको म यो अर्को मान्छेलाई यहाँ ल्याएर इक्विटी ल्याएर चाहिँ किन दिने भन्ने खालको होइन. अब अथवा यसलाई ल्याउँदाखेरि के फाइदा हुन्छ होइन, यस्तो खालको चाहिँ अलिकति त्यो ट्रस्टको इन्भाइरोमेन्ट आई थिङ्क अब यो लार्जर सोसाइटीको पनि रिफ्लेक्ट गर्छ कि होइन. तर अब हामीले चाहिँ जति बढी ट्रस्टको इन्भाइरोमेन्ट बिल्ड गर्न सक्यौँ होइन त्यति राम्रो छ. आई थिङ्क त्यो ट्रस्ट चाहिँ मैले बिग च्यालेन्ज देख्छु. मैले फन्ड्सको चाहिँ त्यति च्यालेन्ज देखाएको छैन. फन्डहरू चाहिँ आउँछन्, फन्डहरू चाहिँ कलेक्ट भएर बसेका छन् होइन, कति मोबिलाइज भएर बसेका छन्, तर फन्डहरू चाहिँ आउँछ जस्तो लाग्छ. अब अर्को मैले च्यालेन्ज देखेको भनेको जति पनि यो अब गभर्मेन्टहरूको एफर्ट छ नि, गभर्मेन्ट पनि अहिले त हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले उहाँहरूले गरेको एफर्ट्सहरू चाहिँ हुन त इनोभेसन पनि चाहियो, लोकल गभर्मेन्ट्सहरूलाई इनोभेसन गर्ने स्पेस पनि चाहियो, तर त्यो कोअर्डिनेटेड तरिकाले नि अगाडि बढ्नु पऱ्यो नि. जुन खालको इन्भेस्टमेन्ट हुन्छ, पब्लिक इन्भेस्टमेन्ट हुन्छ, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले गरिरहेको कामहरूसँग कसरी चाहिँ ट्यान्डममा अगाडि बढाउने होइन, त्यो सँगै कसरी मुभ गर्ने, त्यहाँबाट कसरी सिक्ने, प्राइभेट सेक्टरको म्यानेजमेन्टबाट कसरी सिक्ने भन्ने. सो आई थिङ्क त्यो चाहिँ अझै च्यालेन्जिङ छ क्या. अनि त्यो कुराकानी गराउने त्यो चाहिँ देखाएको छु. र अनि मैले अर्को हेरेको चाहिँ यो हाम्रो डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सहरूले जसले चाहिँ नेपालमा पहिलेदेखि धेरै लगानी गरेर यो राम्रो एउटा वातावरण बनाइसक्नु भएको छ. इभन प्राइभेट इक्विटीमा आज हामीलाई चाहिँ हामी आएर यहाँ वर्क गर्ने होइन, अब यो एउटा त्यो रेडिमेड जस्तो खालको प्लेटफर्म बनाउनलाई उहाँले थुप्रै कन्ट्रिब्युट गर्नुभएको छ. अब मलाई मेरो चाहिँ अघि पनि मैले रिक्वेस्ट गरिसकेको थिएँ होइन, अब बढी चाहिँ च्यालेन्ज चाहिँ के हो भने त्यो उहाँहरूको इन्टरभेन्सन्स अझै बढी चाहिँ यो अन्टरप्रेनर्सहरू क्रिएट गर्ने, इनेब्लिङ इन्भाइरोमेन्ट बनाउने, रिसर्च डेभलपमेन्टमा होइन आफूले पनि गर्ने, गभर्मेन्टलाई पनि त्यतातिर. सो त्यहाँ चाहिँ कसरी जान्छ भन्ने कुरा त्यो पनि एउटा मैले चाहिँ च्यालेन्ज देखाएको छु. अब अरू त अब यो एक्जिटहरूको कुराहरू यस्तो च्यालेन्जहरू अब गर्दै जाने हो होइन. बेस्ट अपर्च्युनिटिज. सो अब आई थिङ्क अब गभर्मेन्ट चाहिँ अब अलिकति एनलाइटन हुने डिरेक्सनतिर जाँदै गरेको, एटलिस्ट एउटा रेगुलेसन ल्याएको होइन. अब त्यसपछि बिस्तारै अब के हो कसो भनेर सोध्न खोजेको. जुन अब गभर्मेन्टले अब यो स्टार्टअप फन्ड भन्यो, अरू प्रोभिन्सियल गभर्मेन्ट्स, लोकल गभर्मेन्ट्सहरूले अरू खालको किसिमको एक्टिभिटिज गरिरहेको. सो त्यो चाहिँ अपर्च्युनिटी हो होइन. प्लस अर्को अपर्च्युनिटी के हो भने यहीँ नेपालमा पनि अब एउटा राम्रो एजुकेटेड युथ फोर्सहरू होइन, इभन एजुकेटेड मात्रै होइन कि एक्सपिरियन्स्ड युथ फोर्स होइन, एजुकेसन नै मात्रै पनि हो भन्ने छैन होइन. कतिजना बाहिर काम गरेर 5 वर्ष 10 वर्ष मजाले एउटा स्किल सेट बोकेर नेपाल आउनु भएको छ नि होइन, आउने क्रममा पनि हुनुहुन्छ होइन. चाहे त्यो एकदम एडभान्स्ड कन्ट्री गएर आउनु भएको होस् अथवा हुन्छ नि अब डेभलपिङ खालको कन्ट्रिज गएर आउनु भएको होस् होइन, मिडल इस्ट होला अथवा युके होला, युएस होला, अस्ट्रेलिया, मलेसिया, जहाँबाट आउनु भयो भने आई थिङ्क त्यो एउटा कि चाहिँ एजुकेसन कि एक्सपिरियन्स स्किल सेट लिएर आउनु भएको छ कि. सो त्यो जुन खालको एउटा नेपालमा पहिला भिसिएस साइकल थियो नि आउट माइग्रेसनको, त्यसलाई चाहिँ अब एउटा भर्चुअस साइकल होइन, यो इन माइग्रेसन ब्रेन ड्रेनलाई ब्रेन गेनमा कन्भर्ट गर्ने खालको त्यो पोटेन्सियल, त्यो अपर्च्युनिटी चाहिँ आई थिङ्क बिग अपर्च्युनिटी हो. अनि त्यसलाई नै अब हामी जस्तो फन्ड म्यानेजर्सहरूले सपोर्ट गर्नुपर्ने हो त्यो अपर्च्युनिटीलाई क्याच गर्न. भेरी वेल पुट. सो लास्ट क्वेसन होइन, फ्युचर प्लान्स अफ आद्यन्त, लाइक वाट क्यान वी एक्सपेक्ट इमिडिएटली अब होइन. अनि हजुरको लिङ्क्डइन फलो गर्दा नै हामीलाई थाहा हुनसक्छ होला, बट हजुरले भन्नुपर्दा चाहिँ इमिडिएट प्लान्सहरू के छ? अब हामीले सफ्ट लन्च भनेर अब त्यो होइन ठ्याक्कै त्यो पनि गरिसकेका छैनौँ, किनभने अलिकति अब हामीले हाम्रो कन्भर्सेसनमा पनि कुरा गऱ्यौँ, लाइसेन्स पनि नआएको अवस्थामा चाहिँ त्यसरी जाँदाखेरि पनि होइन अलिकति कुर्नुपर्ने हो कि रेगुलेटरलाई रिस्पेक्ट गर्नुपर्ने हो कि भन्ने कुरा हो. प्यारलली हामीले त्यसको लागि चाहिँ लाइसेन्स आउने बित्तिकै फन्ड कलेक्ट गरेर इमिडिएटली मोबिलाइज गर्नलाई हामीले अहिले के गरिरहेछौँ भने अब एलपिजहरूसँग कुरा गरिरहेछौँ, सो द्याट एउटा जुन हाम्रो एउटा फन्डको साइज छ अब त्यसलाई पुग्ने गरी एलपिजहरू उहाँहरूसँग कुरा गरिरहेको छौँ र त्यो कहाँ मोबिलाइज गर्ने भनेर अन्टरप्रेनर्सहरूसँग पनि कुराकानी गरिसकेका छौँ होइन. सो धेरैजना अन्टरप्रेनर्सहरू चाहिँ उहाँहरूसँग कन्भर्सेसन अगाडि बढिसकेका छ. सो आई थिङ्क वाट एभ्री वान क्यान एक्सपेक्ट भन्ने कुरामा चाहिँ एउटा चाहिँ अब त्यही नै हो, लेट्स
कनेक्ट होइन अब यो कुनै राम्रो प्रोजेक्टहरू राम्रो एन्टरप्राइजहरू चलाउनु भएको छ राम्रो आइडियामा काम गर्नुभएको छ होइन चाहिँ हामी कनेक्ट हौँ सो त्यही नै हाम्रो अहिले चाहिँ प्लान चाहिँ धेरैभन्दा धेरै अन्टरप्रेनर्सहरूसँग रिच गर्ने अब ठ्याक्कै अब यहाँ काठमाडौँमा हुनुहुन्न अर्कै अब जस्तो बुटोलमा हुनुहुन्छ पोखरामा हुनुहुन्छ भने पनि कनेक्ट गरौँ होइन अथवा अन्त्य हुनुहुन्छ भने नेपाल बाहिर हुनुहुन्छ फर्केर आउन खोजिरहनु भएको छ यो स्टार्ट गर्न खोजिरहेको छु भने पनि लेट्स कनेक्ट एन्ड लेट्स सी what we can do together, build together. Okay. So यो हामीले कन्क्लुडिङ एपिसोड पनि भनौँ होइन सो हजुरको कन्क्लुडिङ रिमार्क्स केही छ लाइक जस्ट ओपन क्वेसन Thanks to you, Akriti. I think this is a very interesting episode. Inspiring मैले एउटा फर्स्ट एपिसोड हेरेको थिएँ अनि अब यही एरियामा लामो टाइमसम्म काम गर्नुभएको होइन आफूभन्दा अब सिनियर मान्छेले को कुरा सुन्दाखेरि मैले धेरै सिकेँ होइन सो आई थिङ्क यो लर्निङ चाहिँ हामी धेरैजनालाई चाहिँ हुन्छ सो मेरो कन्क्लुडिङ रिमार्क्स भने डु कन्टिन्यू दिस काइन्ड अफ एपिसोड्स होइन र आई थिङ्क अप्टिमिस्टिक भएर हेरौँ सो नेपालको गोल भनेको 2030सम्म चाहिँ अब अहिले आई थिङ्क हामी त्यो मिडल इन्कम स्टेटसमा पुगिसक्यो जस्तो लाग्छ होइन तर यो हाई मिडल इन्कम स्टेटसमा पुग्ने हो होइन अब यो कलेक्टिभ एनर्जी होइन कलेक्टिभ जिल चाहिँ कोलाबरेट गर्दै हामीले चाहिँ काम गर्नु पऱ्यो बिल्ड गर्नु पऱ्यो नेपालमा भन्ने नै हो लेट्स डु इट टुगेदर त्यही हो मेरो थ्याङ्क यू सो मच थ्याङ्क्स अ लट थ्याङ्क यू सो थ्याङ्क यू सो मच र हामी हाम्रो पिई सिरिजको लास्ट एपिसोडको पनि अन्त्यमा आइसकेका छौँ आशा छ हजुरहरूले यो 6वटा एपिसोड हेरेर प्राइभेट इक्विटी इन्डस्ट्रीबारे धेरै इन्फर्मेसन पाउनुभयो र इन्फर्मेसनका साथसाथै यसमा एक्टिभ हुनुभएको प्रोफेसनल्सहरूसँग नै हजुरले कनेक्ट गर्ने अप्सन पाउनुभयो सो उहाँहरूको लिङ्क्डइन प्रोफाइल हामीले हाम्रो डिस्क्रिप्सनमा हरेक भिडियोमा दिएको छौँ सो प्लिज उहाँहरूलाई कनेक्ट गर्नुहोला उहाँहरूलाई फलो गर्नुहोला र त्यति हुँदै पनि हजुरहरूलाई केही क्वेसन छ रिमार्क्स छ कमेन्ट्स छ सजेसन्स छ भने प्लिज हाम्रो कमेन्ट बक्स सेक्सनमा लेख्नु होला बिकज हाम्रो यो सिरिज 1 हो हामी सिरिज 2 लिएर हजुरहरूको फिडब्याकको बेसिसमा फेरि पनि आउने नै छौँ सो यति भन्दै म फाइनली हाम्रो प्रोड्युसर भ्यू फाइन्डर्स प्रोडक्सनबारे भन्न चाहन्छु उहाँहरू एउटा कन्टेन्ट प्रोडक्सन र मार्केटिङ कम्पनी हुनुहुन्छ उहाँहरूले अन्टरप्रेन्योरसिपको लागि द डुवर्स भन्ने प्रोग्राम ल्याउनु भएको छ हेल्थको लागि द गुड हेल्थ भन्ने ल्याउनु भएको छ भने पोलिटिक्सको लागि खुला मञ्च भन्ने ल्याउनु भएको छ सो भेरी सेक्टर स्पेसिफिक च्यानलहरू छ उहाँहरूको सो प्लिज उहाँहरूलाई पनि फलो गर्ने होला र यति भन्दै म थ्याङ्क यू भन्न चाहन्छु नट जस्ट आवर प्रड्युसर बट आवर गेस्ट हाम्रो 6जना गेस्टहरू जसले हाम्रो टाइम निकालेर आइदिनु भयो सो केही कमेन्ट्स छ भने लेख्दै र प्लिज सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला र अरू सिरिजहरूको लागि कुर्दिनु होला थ्याङ्क यू सो मच